कोटी अंटवा मावा अंटवा मावा। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। तपाईले यहाँ स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन रहेको छ ब्ल्याक इफेक्ट भिडियो। साथै यस्तो खालको भिडियो चाहिँ प्राय एलाइट मोसनबाट बनाउँथ्यो, तर एलाइट मोसनबाट अप्ठ्यारो भएकाले मैले चाहिँ क्यापकट एप्लिकेसनबाट बनाउन सिकाउन गइरहेको छु। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। सो वेल फ्रेंड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ मेरो माउसको पोइन्टर, जस्ट यसलाई चाहिँ फलो गर्नुस् र क्यापकट नामको एप्लिकेसनले तपाईले चाहिँ ओपन गर्नुस्। मैले डाउनलोड गरिसकेको छु, इन्स्टल पनि गरिसकेको छु र न्यू प्रोजेक्टमा तपाईले हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस् र आफूलाई मनपर्ने भिडियो सेलेक्ट गर्नुस्। जस्तो कि मैले यो भिडियो सेलेक्ट गरेँ जुन चाहिँ मैले टिकटकबाट डाउनलोड गरेको थिएँ र यो भिडियोमा तपाईले म देखाउनु छु कुनै प्रकारको एडिटिङ छैन। साउन्ड कम गरेर तपाईलाई सुनाउनु छु यो गीत मैले। सो एक्चुअली मैले तपाईलाई प्ले गरेर देखाउँछु। यहाँ कुनै प्रकारको ब्ल्याक एडिटिङ छैन, यानी कि क्वालिटी एडिटिङ छैन यहाँ कुनै प्रकारको, हेर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, कुनै प्रकारको एडिटिङ छैन यहाँ तपाईलाई। अब एकैचोटि तपाईले लास्टको अप्सनमा आउनुहोस् हैन, त्यसपछि यहाँ एन्डिङ पार्ट हेर्न सक्नुहुन्छ। यसैले कालो पर्दालाई अब डिलिटको अप्सन हेर्न सक्नुहुन्छ तल, त्यसमा क्लिक गरेर डिलिट पार्दिनुस्। एन्डिङ पार्ट चाहिँ डिलिट भइसक्दा अब तपाईले के गर्नुपर्छ भन्नाले नि, अब जस्ट यहाँ दुईटा इफेक्ट हाल्नुपर्छ। कसरी हाल्ने तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ, एउटा इफेक्टको अप्सन छ नि, त्यसमा तल हेर्नुस्, यहाँ त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले चाहिँ यहाँ भिडियो इफेक्ट भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि तपाईले विभिन्न प्रकारको हेर्न सक्नुहुन्छ। तर तपाईले नि यसरी स्लाइड गर्नुस् हैन, यसरी स्लाइड गरेर कमिकको अप्सन सर्च गर्नु होला जसरी। सो यसरी स्लाइड गर्दै जानुस् जबसम्म कमिक आउँदैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईले कमिक लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्नुस् यो कमिक लेखेकोमा हैन। यो कमिक लेखेकोमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ तल स्लाइड गर्नुस्, BMW स्केच भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यो सेतो कलरको, यसलाई सेलेक्ट गर्नुस् र यसलाई राइट पारिदिनुस्। यसलाई राइट पारिसकेपछि साथै तपाईले चाहिँ यहाँ यसलाई यसरी यहाँ क्लिक गरेर हैन यसरी स्लाइड गर्नुस् र यो भिडियोको बराबर पारिदिनुस्। जस्तो कि मैले यहाँ भिडियोको बराबर पारिसकेँ। हामीले चाहिँ अझै एउटा इफेक्ट चाहिँ हाल्नुपर्छ र अझै एउटा इफेक्ट कसरी हाल्ने भन्नाले नि, यहाँ तल हेर्न सक्नुहुन्छ यो तीरको अप्सन छ नि, यो तीरको अप्सनमा क्लिक गर्नुस् हैन। त्यसपछि तपाईले भिडियो इफेक्टमा क्लिक गर्नु होला र त्यसपछि तपाईले चाहिँ जस्तो कि हामीले अघि यहाँ कमिक सर्च गर्यौं नि, यसरी स्लाइड गरेर हामीले चाहिँ यहाँ बेसिक भन्ने अप्सन सर्च गर्नुपर्छ र बेसिक सर्च गरिसकेपछि नि तपाईले चाहिँ यसरी तल स्लाइड गर्ने गर्नुस् हैन। त्यसपछि तपाईले ब्लरको अप्सन हेर्न सक्नुहुन्छ एउटा। सो फ्रेन्ड्स, यहाँ चाहिँ तल स्लाइड गर्दै जाँदा हामीले चाहिँ यहाँ ब्लरको अप्सन सर्च गर्नुपर्ने हुन्छ। सो यहाँ रहेको छ ब्लरको अप्सन, तपाईले हेर्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ सेलेक्ट गर्नु होला र त्यसपछि राइटको अप्सनमा क्लिक गर्नु होला र यो भिडियोलाई पनि नि तपाईले यो इफेक्टलाई चाहिँ माथिको भिडियोको बराबर पारिदिनुस्। यो हेर्न सक्नुहुन्छ, यो माथिको भिडियो छ नि, यो लाइनको बराबर हुनुपर्छ, त्यसपछि मात्र हाम्रो भिडियो चाहिँ स्मुथ हुन्छ। र यति गरिसकेपछि हामीलाई चाहिँ नि एउटा भिडियो चाहिँ एक्सपोर्ट गर्नुपर्छ, यानी कि एउटा भिडियो जुन रहेको छ यसलाई चाहिँ एक्सपोर्ट गरिदिनु होला र त्यसपछि अझै एउटा काम बाँकी छ। तपाईले चाहिँ भिडियोलाई स्किप नगर्नु होला, नत्र भने तपाईले बुझ्न सक्नुहुन्न। यसलाई चाहिँ सेभ गरुन्जेल तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने मैले प्लिज सब्स्क्राइब गरेर बेल घन्टीलाई दबाइदिनु होला, किनभने यस्तै प्रकारको एडिटिङ लिएर म आइरहेको हुन्छु। र यसलाई वेट गर्नुस् 62 63 100% सम्म वेट गर्नु होला। त्यसपछि तपाईले चाहिँ अर्कै भिडियो एक्सपोर्ट गर्नुपर्छ। सो 88 90 90 अलिक टाइम लाग्छ, यो एचडी भिडियो रहेको छ, त्यही भएर अलिक टाइम लाग्छ, यहाँ एचडी एडिटिङ रहेको छ। सो फ्रेन्ड्स, यो भिडियो चाहिँ यहाँ एडिट भइसकेको छ। अब चाहिँ तपाईले चाहिँ नि डन चाहिँ नगर्नु होला नि, यो एरो छ नि, यो एरो त्यसमा सेलेक्ट गर्नु होला। अब चाहिँ हल्का चाहिँ चेन्ज गर्नुपर्छ है। के चेन्ज गर्नुपर्छ भन्नाले नि, यो BMW इफेक्ट लेखेको छ नि, त्यसमा एक्चुअली यसरी सेलेक्ट गर्नुस् BMW इफेक्ट लेखेकोमा हैन। त्यसपछि यहाँ रिप्लेस इफेक्ट भन्ने अप्सन छ नि, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि फेरि तपाईले यहाँ अघि कमिकको अप्सन हेर्न सक्नुहुन्थ्यो, कमिक अप्सन, यो कमिक लेखेको छ नि, यसमा क्लिक गर्नु होला र तल स्लाइड गर्दै तपाईले सबसे लास्टमा एउटा नियन भन्ने अप्सन छ नि, त्यसमा क्लिक गर्नु होला र राइट पार्दिनु होला। अब चाहिँ केही गर्नु पर्दैन, हेर्नुस् यो भिडियोको बराबरै रहेको छ। अब फेरि माथिको अप्सनमा गएर एक्सपोर्ट गर्नुस्। अब चाहिँ तपाईले के बुझ्नु भन्नाले नि, हाम्रो चाहिँ दुईटा भिडियो चाहिँ यहाँ एक्सपोर्ट भइरहेको छ। सुरुको थियो BMW वाला र दोस्रो थियो हाम्रो नियन वाला। अब चाहिँ दुईटा भिडियो हाम्रो यहाँ एक्सपोर्ट भइसक्यो। अब चाहिँ यसलाई स्किप नगर्नुस्, भिडियोलाई अझै यो चाहिँ सेभ हुन दिनुस् मजाले। एचडी क्वालिटीमा छ, त्यही भएर अलिक टाइम लाग्छ। र यो जुन तपाईले इफेक्ट युज गर्नुभयो नि, तपाईको वाइफाई अथवा डाटा चाहिँ खोलेको हुनुपर्छ यो एप्लिकेसन चलाउँदा। सो 92 93 94 95 ओके 100 सम्म भइसक्यो। अब चाहिँ म चाहिँ तपाईलाई डन गर्ने अप्सनमा क्लिक गर्न भन्छु र फेरि सुरुदेखि अब न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र फेरि त्यही भिडियो अघि जुन तपाईले चाहिँ यहाँ बिना एडिटिङ वाला नि फेरि बिना एडिटिङ वाला भिडियो एड गर्नुस्। हेर्नुस् यहाँ सुरुकै भिडियो जुनमा एडिटिङ चाहिँ थिएन। अब फेरि एन्डिङ पार्टमा आउनुस् यसरी। अब एन्डिङ पार्टलाई यसरी तपाईले हेर्न सक्नुहुन्छ, एन्डिङ पार्ट रहेको छ। सो यो एन्डिङ पार्टलाई चाहिँ तपाईले यसरी सेलेक्ट गर्नु होला
राइट सरी इन्डिङ पार्टलाई यसरी सिलेक्ट गर्नु होला, डिलिट पार्नु होला। हेर्न सक्नुहुन्छ यो भिडियोमा कुनै खालको एडिटिङ छैन नि। अब चाहिँ के गर्नुपर्छ भन्नाले नि अघि जुन दुईटा भिडियो हामीले एक्सपोर्ट गरेको थियौँ नि त्यही भिडियोलाई एक एक गरी हाल्नुपर्छ। सबभन्दा पहिला त जुन भिडियो सुरुमा एक्सपोर्ट गरेको थियौँ त्यही भिडियोलाई यहाँ इम्पोर्ट गर्नुपर्छ। कसरी? ओभरलेको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्, एड ओभरलेमा क्लिक गर्नुहोस् र जुन सुरुको भिडियो थियो नि तपाईँले यहाँ यसरी माथि हेर्नुहोस्, यहाँ सेतो कलरको भिडियो थियो नि जुन सेतो कलरवाला, त्यही भिडियोलाई चाहिँ यहाँ एकचोटि एड गर्नुहोस्। यसलाई एड गरिसक्नुभयो यसरी हेर्नुहोस्। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँहरूले यो जुन भिडियो रहेको छ नि यो भिडियोलाई चाहिँ तलको र माथिको भिडियो चाहिँ बराबर यसलाई चाहिँ हेर्नुहोस् फुल स्क्रिन पार्नुहोस्। यसरी दुईटा बेलाले यसरी फुल स्क्रिन पारिदिएँ नि मैले। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँले नि यसरी अब एरोमा क्लिक गरेँ, फेरि एड ओभरलेमा क्लिक गरेँ, त्यसपछि फेरि यो भिडियो जुन कालो भिडियो रहेको छ नि कालोवाला भिडियोलाई फेरि एड गरेँ। अब कालोवाला भिडियोलाई चाहिँ एड गरेर यसरी सो फ्रेन्ड्स कालोवाला भिडियोलाई एड गर्न अगाडि तपाईँले चाहिँ यसलाई चाहिँ डिलिट पार्नुहोस्। सेतोवाला भिडियो जुन रहेको छ नि त्यसलाई चाहिँ थोरै एडिट गर्नुपर्छ। तपाईँले चाहिँ यहाँ सेतोवाला भिडियोलाई चाहिँ के गर्नुपर्छ भन्नाले नि तपाईँले सेतोवाला भिडियोलाई सेलेक्ट गर्नुहोस्। जस्तै कि मैले हेर्नुहोस् माउसको पोइन्टरले सेतोवाला भिडियोलाई सेलेक्ट गरेँ। अब स्प्लाइसको अप्सनमा गएर तपाईँले नि अब स्प्लाइसको अप्सनमा जानु होला। त्यसपछि स्प्लाइसको अप्सनमा गएर तपाईँले चाहिँ यहाँ चाहिँ कलर बन भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यसरी स्लाइड गर्नुहोस् कलर बन भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर होइन यसलाई चाहिँ कति तपाईँको भिडियोको अनुसार राख्नुहोस्। मैले चाहिँ यहाँ यसलाई चाहिँ 40 सम्म राख्छु, 46 सम्म राखेँ मैले होइन। हेर्न सक्नुहुन्छ कि क्वालिटी चाहिँ हल्का इन्क्रिज भएको छ। तपाईँले जुम गरेर देखाउँछु हेर्नुहोस् क्वालिटी कति फरक आएको छ। अब यसलाई राइट गरिदिएँ। अब चाहिँ हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्नाले एरोमा क्लिक गरेँ, एड ओभरलेमा क्लिक गरेँ। अब चाहिँ कालोवाला भिडियो हाल्नु होला है, एक एकचोटि हाल्दा चाहिँ राम्रो हुन्छ भनेर मैले चाहिँ सिकाएको यसरी। अब कालोवाला भिडियोलाई एड गरेँ मैले, तल एडको अप्सनमा क्लिक गरेँ। अब चाहिँ यो कालोवाला भिडियोलाई के गर्नुपर्छ भन्नाले तपाईँले अब चाहिँ यसलाई यसरी थिचेर अगाडि पारिदिनुहोस् माथिको भिडियो बराबर। अब चाहिँ कालो भिडियोलाई यसरी सेलेक्ट गर्नुहोस्, यसलाई पनि फुल स्क्रिन दुईटा बेलाले यसरी स्लोली फुल स्क्रिन पारिदिनुहोस्। अब चाहिँ फुल स्क्रिन पारिदिनु भयो तपाईँहरूले। अब चाहिँ के गर्नुपर्छ भन्नाले जस्ट मेरो माउसको पोइन्टरलाई फलो गर्नुहोस्, फेरि अघिको जस्तै यस्तो कालो भिडियोलाई सेलेक्ट गर्नुहोस्, कालो भिडियोलाई यसरी सेलेक्ट गर्नुहोस्, स्प्लाइसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यसरी स्लाइड गरेर तपाईँहरूले चाहिँ कालो भिडियोलाई चाहिँ हार्डको अप्सन हेर्न सक्नुहुन्छ एउटा, त्यसमा सेलेक्ट गरेर यसलाई थोरै यस्तरी कम गरिदिनुहोस् हार्डको अप्सनलाई। सो मैले हार्डको अप्सनलाई समथिङ तपाईँले आफ्नो हिसाबले राख्नुहोस्। तपाईँले चाहिँ कतिको मनपर्छ, यतिको मनपर्छ, यतिको कतिको कालो मनपर्छ। सो मलाई चाहिँ मुख चाहिँ धेरै कालो नराखौँ होला, सायद म 50 सम्म राख्छु यसलाई। ओके मैले यसलाई चाहिँ 50 सम्म राख्ने टुङ्गो गरेँ। त्यसपछि राइट गरिदिनुहोस्। अब चाहिँ फाइनली हाम्रो चाहिँ भिडियो चाहिँ कम्प्लिटली बनिसक्यो। तपाईँले म माथिको साउन्डलाई काटेर एकचोटि यसको चाहिँ भोल्युमलाई चाहिँ यसरी काटिनु होला, ओभरलेको भोल्युमलाई। अब फेरि माथिको अर्को ओभरलेको जुन भोल्युम रहेको छ नि यसरी स्लाइड गर्नुहोस्, यसको पनि भोल्युमलाई यसरी 0 पारिदिनुहोस्। अब चाहिँ भिडियोलाई एकचोटि प्ले गरेर हेर्नुहोस्, हेर्नुहोस् यहाँ भिडियो हेर्नुहोस्। भिडियो चाहिँ पुरै ब्ल्याक स्क्रिन मोबाइल भिडियो एडिटिङ भइसकेको छ हाम्रो। अझै एउटा काम तपाईँले गर्न सक्नुहुनेछ यदि तपाईँलाई मनपर्छ भने एड ओभरमा क्लिक गरेर, यदि मन बुझेको छैन भने स्टक भिडियोमा गएर तपाईँले चाहिँ ब्ल्याक पर्दालाई सेलेक्ट गर्नुहोस्। यसरी यसलाई चाहिँ एड गरिदिनुहोस् होइन। यो ब्ल्याक पर्दालाई चाहिँ यसरी फुल स्क्रिन पार्न सक्नुहुन्छ तपाईँहरूले। ब्ल्याक पर्दालाई चाहिँ फुल स्क्रिन पार्नुहोस् तपाईँले यसरी स्लाइड गरेर। सो यहाँ ब्ल्याक पर्दालाई सेलेक्ट गरेँ मैले, यसलाई चाहिँ फुल स्क्रिन पारिदिनुहोस् यसरी होइन। फुल स्क्रिन पारिदिएँ मैले। त्यसपछि यो ब्ल्याक पर्दालाई अब चाहिँ के गर्नुपर्छ भन्नाले नि तपाईँले जुन यो ब्ल्याक पर्दा रहेको छ यसलाई चाहिँ पुरै भिडियोको बराबर पारिदिनुहोस् स्लाइड गरेर यसरी। सो यहाँसम्म राखिदिएँ मैले। अब चाहिँ यसलाई स्प्लाइडमा क्लिक गर्नुहोस्, यसलाई चाहिँ फिल्टरमा क्लिक गरिदिनुहोस्, फिल्टरमा अथवा डार्कनमा चाहिँ राम्रो आउँदैन, फिल्टरमा अथवा ओभरलेमा क्लिक राख्नुहोस्। सो मैले चाहिँ फिल्टरमा राख्ने निदो गरेँ। सो फिल्टरमा राखिसक्दा यसलाई चाहिँ यसरी बढाउन घटाउन सक्नुहुनेछ। म चाहिँ यतिसम्म चाहिँ राख्छु 56 सम्म। ओके अब भिडियोलाई चाहिँ एकचोटि प्ले गरेर हेर्नुहोस् अब तपाईँले। सो हेर्नुहोस् पहिलाको क्वालिटी र अहिलेको क्वालिटीमा कति फरक छ तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स फाइनली हाम्रो चाहिँ भिडियो बनिसक्यो। अब यसलाई सेभ गर्नको लागि यहाँ माथि एरोको अप्सनमा गएर यसलाई एक्सपोर्ट गर्नुहोस्। फाइनली हाम्रो भिडियो चाहिँ सेभ हुन्छ। र तपाईँले आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। मन परे लाइक, नमन परे डिसलाइक गरिदिनुहोस्। सो फ्रेन्ड्स आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ द भिडियो जय नेपाल।